नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, राजा वीरेन्द्रको वंशनाशपछि राजगद्दी सम्हालेका पूर्व राजा ज्ञानेन्द्र शाहको शासन धेरै टिक्न सकेन उनको आफ्नै कदमले। अन्ततः उनले गद्दी त्याग्नु पर्यो। राजा सामान्य नागरिक भए, देशमा लोकतन्त्र आयो। 6 वर्ष पनि भइसकेको छ देशबाट राज संस्था सदाका लागि हटेर गएको। तर नेपाली राजनीतिमा राजतन्त्रको चर्चा भने अझै सिलाउन सकेको छैन। नागरिक सरह जीवन बिताइरहेका पूर्व राजाको गतिविधि पनि सामान्य नागरिकको जस्तै छ। तर नेपाली राजनीति बेला बेलामा राजतन्त्र र पूर्व राजा ज्ञानेन्द्र शाह वरिपरि घुमिरहेको छ। केही दिन यता आफूलाई क्रान्तिकारी भनेर परिभाषित गर्ने नेकपा माओवादी र लोकतन्त्र स्वीकार गरिसकेको कांग्रेसका केही नेताको पछिल्लो अभिव्यक्तिले राजनीतिमा नयाँ तरङ्ग उत्पन्न गराइदिएको छ र झट्ट हेर्दा लाग्छ पूर्व राजाको नाममा राष्ट्रवादी कार्ड फ्याँकिँदैछ राजनीतिमा। पूर्व राजा ज्ञानेन्द्र शाहले राजगद्दी त्याग गरेको 6 वर्ष भइसकेको छ। 240 वर्ष लामो राजतन्त्रको अन्त्यसँगै ठुलठुला राजनैतिक परिवर्तनहरू भइसके। राजा नागरिक भए र जनताको छोरो देशको कार्यकारी प्रमुख। तर पनि राजनीतिदेखि निकै टाढा रहेका पूर्व राजालाई यो या त्यो बहानामा राजनीतिक बहसमा ल्याउने नेताहरूको अभिव्यक्ति भने धारा प्रवाह आइरहेको छ राजनीति वृत्तमा। दोस्रो संविधान सभाको चुनाव गरेर संविधान निर्माण गरी लोकतन्त्रको संस्थागत गर्ने बहस चलिरहेको अहिलेको यो समयमा भइरहेको पूर्व राजा र राजतन्त्रको चर्चाले फेरि एक पटक नेपाली राजनीतिमा तरङ्ग उत्पन्न गरिदिएको छ। राजतन्त्रको पक्ष पोषण गरेर कहिल्यै नथाक्ने नेपाली कांग्रेस जस्तो पार्टीले समेत लोकतान्त्रिक व्यवस्थालाई स्वीकार गरिसकेको अवस्थामा त्यही पार्टीका एकजना नेता अर्थात् जननायक बीपी कोइरालाका छोरा शशाङ्क कोइरालाले बीबीसी सँगको अन्तर्वार्तामा राजतन्त्रको खुलेरै प्रशंसा मात्र गरेनन्, देशमा राजतन्त्रको खाँचो रहेको ठोकुवा समेत गरे। कोइरालाको जुन अभिव्यक्तिले कांग्रेसभित्र विवाद उत्पन्न भएको छ अहिले, उता त्यो सँगसँगै कुनै समय राजतन्त्रको समूल अन्त्य भन्दै 10 वर्षे सशस्त्र विद्रोह समेत गरेको एकीकृत माओवादीबाट फुटेको नेकपा माओवादीका नेता नेत्र विक्रम चन्द विप्लवले पूर्व राजासँग कार्यगत एकता गर्न सकिने सार्वजनिक प्रस्ताव नै गरे, जसका कारण नेपाली राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भयो। अब जहाँसम्म पूर्व राजाको कुरा आयो, अरू कुरा आयो, हाम्रो भनाइ के छ भन्दा हाम्रो पनि सम्बन्ध भइसक्यो आदितरी भन्ने कुरा त्यतातिर नजाउँ। कुरा के हो भने यदि ज्ञानेन्द्रले पनि राष्ट्रलाई समस्या आयो अनि मद्दत गर्छौँ भन्नुहुन्छ भने त्योमा चाहिँ विभिन्न ढङ्गले सहकारी हुन सक्ने कुरालाई इन्कार चाहिँ गर्न सकिँदैन भनेर क्लियर हो है। हाम्रो राष्ट्रियताको रक्षा गर्ने मामिलामा जुनसुकै शक्ति हामीसँग संयुक्त मोर्चा गर्न तयार हो भने हामी तयार छौँ। त्यो जो अहिले चुनावको कुरा गरिएको छ होइन, सहमति बिना जो चुनावको गरिएको छ, यो चुनावलाई हामीले के भनेका छौँ भने यो राष्ट्रिय स्वाधीनताको विरुद्धमा आएको सिक्किमीकरणको चाहिँ एउटा प्रक्रियाबाट सिर्जना भएको चिज हो। एक दोस्रो कुरा, यो नेपालका सम्पूर्ण सहमति र उपलब्धिहरूलाई उल्ट्याउने एउटा वास्तवमा प्रतिगामी खालको चाहिँ कदमसँग सम्बन्धित हुन जान्छ। चन्दले मात्रै होइन, नेकपा माओवादीकै अध्यक्ष मोहन वैद्य चीन भ्रमणबाट नेपाल आए लगत्तै राजासँग सहकार्य गरेर 4 राजनैतिक शक्तिलाई तह लगाउने सम्मको अभिव्यक्ति सार्वजनिक रूपमै दिए उनले। यसरी पछिल्लो समय यो या त्यो बहानामा पूर्व राजासँग कार्यगत एकता गर्ने भन्दै आफूलाई राष्ट्रभक्तको रूपमा चित्रण गर्ने परिपाटी विकास भएको जस्तो देखिन्छ नेपाली राजनीतिमा। हुन त यसभन्दा अगाडि पनि पूर्व राजाका बारेमा यस्तै अभिव्यक्तिहरू नआएका भने होइनन्, तर यसपालि यो चर्चाले अझ बढी स्थान पाउँदैछ। जसरी पछिल्लो समय पूर्व राजासँग आफूहरूलाई जोड्ने प्रयास गरिँदैछ, यसबाट यो भन्न सकिन्छ कि नेताहरू फेरि एक पटक पूर्व राजाको चर्चा गरेर राष्ट्रवादी कार्ड फ्याँक्दैछन् राजनीति वृत्तमा।
एकातिर नेकपा माओवादीका नेता यसरी पूर्व राजासँग एकता गरेर चार शक्तिलाई कमजोर बनाउन सकिन्छ कि भन्ने सोचमा छन् भने कांग्रेसका नेता यति बेला आएर राजतन्त्रको आवश्यकता रहेको भन्दैछन्। उता पूर्व प्रधानमन्त्री एवं एकीकृत नेकपा माओवादीका नेता बाबुराम भट्टराई पूर्व राजालाई जेल हाल्ने भन्दै सार्वजनिक रूपमै प्रस्तुत भएका छन्। यसरी नागरिक भइसकेका राजाको चर्चा अझै रोकिएको छैन र यही विषयमा आरोप प्रत्यारोप समेत बढ्दैछ। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अङ्ग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दर्शकबिन, पछिल्लो समय पूर्व राजाको भ्रमण गतिविधि र त्यसले निम्त्याएको बहसको चर्चा गरिरहेका छौँ। आज केही दिन अघि वैद्य नेतृत्वको नेकपा माओवादीले पूर्व राजासँग सहकार्य हुन सक्ने अभिव्यक्ति सार्वजनिक गर्यो। त्यति नै बेला कांग्रेस केन्द्रीय सदस्य समेत रहेका बीपी पुत्र शशाङ्क कोइरालाले पनि राज संस्थाकै पक्षमा बोले अनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले त्यसको स्वागत गरे। एकपछि अर्को गर्दै आएका त्यस्ता अभिव्यक्तिले एकातिर कमल थापाहरूलाई उत्साही बनायो, अर्कोतिर बाबुराम भट्टराईहरूलाई आक्रोशित बनायो। भट्टराईले ज्ञानेन्द्रलाई जेल हाल्नुपर्ने सम्मको अभिव्यक्ति दिए। त्यसपछि राजनीतिमा आएको यो तरङ्ग झनै व्यापक भयो। जब वैद्य नेतृत्वको नेकपा माओवादीले राष्ट्रवादी शक्तिको हवाला दिँदै पूर्व राजासँग सहकार्य हुन सक्ने संकेत गर्यो, त्यसपछि यसले राजनीतिमा अर्को तरङ्ग पैदा गर्यो। यता नेकपा माओवादीले राष्ट्रियताको कार्ड फ्याक्दै त्यस्तो अभिव्यक्ति दिएकै बेला पूर्व राजा ज्ञानेन्द्र आफ्ना परिवारका सदस्य सहित बाढी पीडितलाई राहत बाँड्न सुदूर पश्चिम पुगे। ज्ञानेन्द्र राहत लिएर सुदूर पुगेकै कारण हो या वैद्य माओवादीले दिएको अभिव्यक्तिका कारण? पूर्व प्रधानमन्त्री एवं एकीकृत नेकपा माओवादीका नेता बाबुराम भट्टराईको निकै कडा अभिव्यक्ति सार्वजनिक भयो। राष्ट्रिय दैनिकका पत्रकारहरूसँगको अन्तर्क्रियामा भट्टराईले पूर्व राजाको दौडधुपलाई शंकास्पद र खतरनाक रहेको दाबी मात्रै गरेनन्, उनलाई जेल हाल्नुपर्ने कडा अभिव्यक्ति दिए। त्यसपछि त यो तरङ्ग झनै फैलियो। भट्टराईले भनेका थिए, ज्ञानेन्द्रको मुभ गम्भीर र खतरनाक छ। म पूर्व प्रधानमन्त्री भएको मान्छे किन छुचो भएर बोलु भनेर बसेको थिएँ, कोही पनि बोल्दैनन्, अब चाहिँ बोल्ने बेला आयो। यति मात्रै होइन, पत्र पत्रिकामा सार्वजनिक भए अनुसार उनको थप अभिव्यक्ति यस्तो थियो: अब म पनि बोल्छु, पार्टी पनि बोल्छ, ज्ञानेन्द्रले प्रतिक्रान्तिको आधार तयार पार्ने काम गरेका छन्। अहिले प्रधानमन्त्री भएको भए नागार्जुनबाट निकालेर जेल पठाइदिन्थे। जब भट्टराईले यस्तो बोले, त्यसपछि राज संस्थाको पक्षमा वकालत गर्नेहरूलाई झनै खुराक मिल्यो। वैद्य नेतृत्वको नेकपा माओवादीका नेताहरूको अभिव्यक्तिबाट उत्साही जस्ता देखिएका राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले पूर्व राजालाई जेल पठाएर देखाउन डाक्टर बाबुराम भट्टराईलाई चुनौती दिए। थापाले यो पनि खुलासा गरे कि राजा र माओवादी मिलेर जानका लागि प्रस्ताव गर्ने पहिलो व्यक्ति डाक्टर बाबुराम भट्टराई नै थिए। कांग्रेसका नेता शशाङ्क कोइराला हुन् या नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य, उनीहरूले दिएको अभिव्यक्तिले नेपालमा राज संस्थाको औचित्य र सान्दर्भिकता देखाएको थापाको जिकिर समेत रह्यो। त्यस बेलामा नेकपा एमालेमा रहेका र अहिले राप्रपा नेपालमा रहनुभएका नेपालगञ्ज नगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाको घरमा बाबुरामजीसँग लामो भेटघाट हो। त्यो भेटघाट गोप्य थियो, वास्तवमा त्यसको
जानकारी गराइएको थिएन त्यो बेलामा सार्वजनिक माध्यमहरूलाई पनि। र त्यहाँ घण्टौँसम्म कुराकानी हुँदाखेरिको निचोड कुरा के हो भने बाबुरामजीले बारम्बार मलाई सोध्नु भएको थियो कि राजा र माओवादीको बीचमा सहकारी हुन सम्भव छ कि छैन, राजाले हामीलाई सत्ता दिन तयार हो कि होइन, राजा ज्ञानेन्द्रलाई राष्ट्रपतिको रूपमा राखौँ भन्ने प्रस्ताव गर्नुभयो। त्यसपछि अगाडि बढ्दै बढ्दै व्याख्या गर्दै जाने क्रममा यदि ठिक छ राज संस्थै राख्नु पर्ने हो भने पनि राजालाई एउटा अधिकारविहीन संस्थाको रूपमा राख्न सकिन्छ भन्ने कुरा उहाँले त्यो आफूमा पनि गर्नुभएको थियो। राप्रपा नेपालका अध्यक्ष थापाको यस्तो खुलासापछि बाबुराम भट्टराईले पनि केही बोल्नु उचित ठाने सायद र शुक्रबार आफ्नो प्रतिक्रिया सार्वजनिक गरे फेसबुक स्टाटस मार्फत। कमल थापाको खुलासाप्रति लक्षित गर्दै भट्टराईले लेखेका छन्, पूर्ण असत्य भन्दा अर्धसत्य बढी भ्रमपूर्ण र खतरनाक हुन्छ। कमल थापाले अहिले त्यस्तै एउटा अर्धसत्यको सहाराले ठूलै पंक्तिमा भ्रम छरेका छन्। 2059-60 मा भएको सरकार माओवादी वार्तामा आफ्नो नेतृत्वमा रहेको वार्ता टोलीले पार्टीको बटम लाइन अनुसार तत्कालीन परिस्थितिमा देशलाई थप रक्तपातबाट बचाउन राजा तयार हुन्छन् भने उनलाई पहिलो राष्ट्रपति स्वीकार्न पनि सकिने प्रस्ताव गरेको भट्टराईले स्वीकारेका छन्। तर त्यसको अर्थ राज संस्था स्वीकार्नु नभएर पार्टीको बटम लाइन संविधान सभा र गणतन्त्र नै भएको स्पष्टीकरण उनले दिएका छन्। भट्टराई र थापा मध्ये को पूर्ण सत्य हुन् र को अर्धसत्य त्यो त समयले देखाउला। तर तरल राजनीतिमा जसरी राज संस्थाको बहस हुने गरेको छ यसले ठूलै तरंग पैदा गरेको छ। उता सुदूरपश्चिममा बाढी पीडितलाई राहत बाँड्दै गरेका पूर्व राजा ज्ञानेन्द्र शाहले पनि मुख खोलेका छन्। सायद आफूलाई जेल हाल्ने बाबुराम भट्टराईको अभिव्यक्तिप्रति लक्षित गर्दै होला उनले आफूले गरिरहेको मानवीय सहयोगमा कसैले टाउको दुखाउनु नपर्ने टिप्पणी गरेका छन्। आएको उसको कार्यक्रममा सरिक हुन आएको कसको टाउको दुख्यो मलाई थाहा छैन, उहाँलाई नि सोध्नुहोस् किन यस्तो भयो के भयो। हाम्रो उद्देश्य त विपत्ति आपत्ति आएको बेलामा दाजुभाइ दिदी बहिनीहरूका गएर उनीहरूको दुःखमा अलिकति केही न केही मद्दत हुन्छ कि भनेर आएको हो। यसपालि यो तर नियम भनेको सबैलाई लाग्छ, सबैले नियम विधिको शासनभित्र बस्नुपर्छ। नेपाल सरकारले एउटा निर्णय गरेको छ, त्यो निर्णय बमोजिम हिमानी कोषले त्यही बमोजिम स्थानीय प्रशासनलाई राहतको सामान अहिले बुझाइदिएको छ। अब उहाँले नि जसोस् पीडित छन् उहाँहरूलाई भित्र नहोस् भन्ने हाम्रो चाहना। पूर्व राजाको भ्रमण र अभिव्यक्तिबाट लाग्छ दलहरूलाई त्रसित बनाउन स्वाभाविकै पनि हो। बाहिर व्यक्त गरे पनि नगरे पनि राज संस्था ब्युतन सक्ने भएले अझै त्रसित छ एउटा समूह र तत्कालका लागि पूर्ण असम्भव जस्तो राज संस्था ब्युतन सक्ने भ्रम र पुरानै ढङढङीले अर्को समूहलाई ग्रसित बनाएको छ। वास्तविकता जेसुकै होस् राजनीतिक तरलता लम्बिँदै जाने र राजनीतिक दलहरू यसै गरी असफल हुँदै जाने हो भने जनताले विकल्प नखोज्लान् भन्ने छैन, जसतर्फ सबैभन्दा बढी प्रमुख दलहरूले नै सोचेका होलान्। त्यसैले आफूलाई परिवर्तनकारी र क्रान्तिकारी साबित गर्न अरूको आलोचना र प्रतिवाद भन्दा आफूलाई सच्याउनु जरुरी छ दल र तिनका नेताले। साँच्चै पछिल्लो समय राजतन्त्रको विषयमा जोडिएर आएका अभिव्यक्ति श्रृङ्खलाले राजनीतिमा नयाँ तरङ्ग उत्पन्न गराइदिएको छ। प्राविधिक रूपमा देशबाट राजतन्त्रको समूल अन्त्य भइसकेको भए पनि व्यावहारिक रूपमा राजतन्त्रको बहस नसकिएको आभास मिलिरहेको छ आम जनतामा। आखिर किन भइरहेको छ यो बहस र आरोप प्रत्यारोपको श्रृङ्खला? प्रसङ्ग जोड्नेछौँ विश्रामपछि।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेट टप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दर्शकबिन, चुनाव बहिष्कार नै प्रमुख एजेन्डा बनाएर बसेको नेकपा माओवादी नेताका पछिल्ला अभिव्यक्तिले मुलुकको राजनीतिमा एउटा नयाँ तरङ्ग उत्पन्न भएको छ। सो दलका अध्यक्ष तथा दोस्रो तहका नेताहरू पूर्व राजा ज्ञानेन्द्रसँग सहकार्य गर्न सकिने भनाई दोहोर्याइरहेका छन् अनि त्यसको समर्थन र विरोधमा आएका अभिव्यक्तिहरू बीच जुहारी चले जस्तै छ अहिले राजनीतिमा। वैद्यको अभिव्यक्ति, कमल थापाको उत्साह र बाबुराम भट्टराईको आक्रोश मात्रै होइन, जनजनको चासोको विषय बनेको छ अहिलेको यो बहस। आखिर वैज्ञानिक रूपमै अन्त्य भइसकेको राज संस्थाले किन यति ठूलो स्थान पाइरहेको छ? यो गम्भीर विषय हो। संक्रमणकालीन समयको सदुपयोगमा ज्ञानेन्द्र लागेको संकेत स्पष्ट देखिन थालेका छन्। दलहरू झन कमजोर भइरहेका बेला नागरिकले विकल्पको खोजी गर्नु स्वाभाविक नै हो। तर यस समयमा दलहरू आफ्नै हैसियत उकास्न भन्दा ज्ञानेन्द्र प्रति खनिनु पक्कै पनि परिपक्व लाग्दैन। चुनाव बहिष्कार नै प्रमुख एजेन्डा बनाएर गौडामा छेको हालेर बसेको नेकपा माओवादीका नेताका पछिल्ला अभिव्यक्तिले मुलुकको राजनीतिमा एउटा तरङ्ग पैदा गराएको छ। सो दलका अध्यक्ष तथा दोस्रो तहका नेताहरू पूर्व राजा ज्ञानेन्द्रसँग सहकार्य गर्न सकिने भनाई बारम्बार दोहोऱ्याउन थालेका छन्। यसको अर्थ राज संस्थालाई नै स्वीकार हो वा ज्ञानेन्द्रसँगको जनमतको सहानुभूति बटुल्न हो, त्यो खुलेको छैन। के देखिन्छ भने 62-63 आन्दोलन र राजाले दलहरूलाई सत्ता हस्तान्तरण गरेको पछिको अवस्थामा नेपालमा अराजकता, अनिश्चितता बढेको मात्र होइन, यहाँको आन्तरिक मामिलामा पनि विदेशी शक्तिहरूको निर्णायक भूमिका देखिन थालेको छ। त्यसैले मोहन वैद्यको पार्टी अथवा उहाँको विचार त्यसलाई समीक्षा गरेर हिजो भएका भनौँ न एउटा असल नियत राखेर पनि जे लक्ष्य राखिएको थियो त्योभन्दा विपरीत गतिविधिहरू भएको, त्यसलाई करेक्ट गर्ने भूमिका हाम्रो छ भन्ने एउटा सोच हुनसक्छ, मलाई थाहा छैन। तर अझै पनि केही कुराहरू स्पष्ट गर्नुपर्ने आवश्यकता के छ भने उहाँले पूर्व राजालाई एउटा व्यक्तिको रूपमा सहकार्य गर्न खोज्नु भएको हो। व्यक्तिको अर्थ रहँदैन, यदि पूर्व राजालाई क्राउनको प्रतिनिधि मारेर गर्नु थाल्नुभएको हो अथवा नेपाल जस्तो मुलुकमा एउटा अभिभावकीय भूमिका खेल्न सक्ने संस्था जुन यहाँको विविध भनौँ न संस्कृति, आस्था, भूगोल र परम्परा बोकेको मुलुकमा त्यो चाहिन्छ भन्ने, त्यो र मुलुकको सेफगार्ड, मुलुकको सोभरेनिटी बचाउनलाई त्यो चाहिन्छ भन्ने आशय हो, अथवा पूर्व राजासँग केही समर्थन होला, त्योसँग मिलेर हामी जान्छौँ भन्ने हो, त्यो थाहा छैन। यदि दोस्रो उहाँहरूको सोच हो भनेदेखि त्यसले मुलुकको सुनिश्चित भविष्यको लागि के अर्थ राख्दैन। तर पहिलो एउटा संस्थाको रूपमा हेरेको हो र त्यसलाई हामीले फेरि रिभ्यू गर्नुपर्छ पहिलाको निर्णय हो भनेदेखि मलाई लाग्छ त्यसले नेपालको दूरगामी राजनीतिलाई प्रभावित पार्छ। एकातिर ज्ञानेन्द्र यो वा त्यो बहानामा देश दौडाहामा रहिरहँदा उनको पक्षमा जनमत बढेको देखिनु, अर्कोतर्फ आफ्नै पार्टीबाट फुटेर गएका वैद्य पूर्व राजासँग सहकार्य गर्ने अभिव्यक्तिपछि एकीकृत माओवादीका नेता बाबुराम भट्टराई फरक स्वरमा गर्जिए। राहत वितरणको लागि ज्ञानेन्द्र सुदूरपश्चिम पुगिरहँदा उनलाई जेल हाल्नुपर्ने अभिव्यक्ति सहित भट्टराईको औराहा पोखियो राजधानीमा। कुनै एक नागरिक विपत्तिमा परेको बेला दुःख साट्न पुग्ने एक नागरिकमाथि खनिएका बाबुरामको सो अभिव्यक्तिको सर्वत्र विरोध पनि भयो। बाबुराम भट्टराईको अभिव्यक्ति चाहिँ एउटा असाध्यै अधिनायकवादी अनि प्रजातन्त्र विरोधी र व्यक्तिगत रूपमा
भनौँ न फरक मत र आलोचना नसहने प्रवृत्तिका प्रतीक बन्न गएका छन् बाबुराम भट्टराई। उनको राजनीति मान्यता र सिद्धान्तमा आधारित छैन। उनी सर्वसत्तावादी पनि हुन् र असहिष्णुताको प्रचुरता छ उनको राजनीतिमा, उनको व्यक्तित्वमा। त्यसैको र फ्रस्ट्रेसनको एउटा अभिव्यक्ति हो। यदि निर्वाचन बिथोल्ने नियतले पूर्व राजा गएको बाबुराम भट्टराईलाई लाग्छ भनेदेखि त्यो इन्भेस्टिगेसन कुरा हुन्छ उनका गतिविधिबाट। तर निर्वाचन नै हुन दिँदैनौँ भएर साङ्केतिक रूपमा ब्यालेट बक्स फोड्ने बादलदेखि लिएर मोहन वैद्य र विप्लवलाई उनले एरेस्ट गर्ने हिम्मत गरे हुन्छ नि त। वैद्यको ज्ञानेन्द्रसँगको सहकार्य हुने अभिव्यक्तिपछि भट्टराईले दिएको प्रतिक्रियाले स्पष्ट पार्छ कि यहाँ कतिको असहिष्णु राजनीति छ भन्ने कुरा। आफूलाई सर्वैसर्वा मान्ने राजनैतिक दलहरूको नागरिक माझ यसै गुम्दै गएको साख र इमान अझ कमजोर हुँदैछ। ठिक त्यही संक्रमणकालीन समयको सदुपयोगमा ज्ञानेन्द्र लागेका संकेत स्पष्ट देखिन थालेका छन्। उनी जहाँ जहाँ पुग्छन् आफू सन्तोषजनक भएको बताउँछन् र उनी अरू बढी महत्वाकांक्षी पनि भएका छन्। पूर्व राजाको पक्षमा अहिले देखिएको समर्थन उनका 3-4 कारणले भएको छ। एउटा नेपालको भविष्य र स्थायित्वको बारेमा चिन्ता गर्ने नेपालीहरू छन् अधिक संख्यामा, अत्यधिक संख्यामा। एउटा उनीमाथि अन्याय भयो, मुलुकको भविष्यमाथि अन्याय भयो भन्ने व्यक्तिहरू धेरै छन्। अर्को डेमोक्रेसी सबै चाहन्छन्, राष्ट्रियता र स्वाभिमान, राष्ट्रिय स्वाभिमान र सार्वभौम सत्ताको स्थायित्व सबैजना चाहन्छन्। र अर्को राज्यले उनलाई अहिले उनीमाथि अन्याय गरिराखेको छ। कतिसम्म भने राहतका लागि गएको हेलिकप्टरसम्म बस्नु नदिएर त्यहाँ यो मतलब एउटा चाहिँ भिक्टिमको रूपमा बस्नु भएको छन्। देखिएको समर्थनले एक हिसाबले उनमा महत्वाकांक्षा जागेको हो अथवा जाग्नु स्वाभाविक हो? होइन, महत्वाकांक्षा म भन्दिनँ, तर उनले चाहिँ नेपालको भाग्य नेपालीहरूले निर्णय गर्नुपर्छ भनेर जुन उनले भनिराखेका छन् त्यसमा त्यो मान्यतालाई यसले रिइन्फोर्स गर्छ भनेदेखि मलाई लाग्छ त्यो एउटा सकारात्मक कुरा हुन्छ। यसबाहेक नेपाली कांग्रेस होस् या नेकपा एमाले भित्र होस् ज्ञानेन्द्र प्रति सहानुभूति राख्ने तबका नभएको होइन। राजनैतिक दलहरू ज्ञानेन्द्रको भ्रमण अवरुद्ध बनाउन जिल्ला बन्दको हरकतसम्म गर्न पछि परेनन्। उनीहरूलाई चेतना हुनुपर्ने हो राजनैतिक रूपमा परिवर्तनको सूची निकै लामो भए पनि संस्कार, व्यवहार र पद्धति नफेरिँदा नागरिकहरू विकल्पको बाटोमा भएको कुरा। बाबुराम भट्टराईको हताश मनस्थिति को अभिव्यक्ति हो। वैद्यले अघि पनि मैले भने स्पष्ट गर्नुपर्ने केही कुराहरू छन्। यो संस्थाबारे उनको धारणा हो अथवा व्यक्तिबारे उनको धारणा हो, त्यो क्लियर गर्नुपर्छ। र कहाँ जान चाहन्छन्? मलाई के थाहा, राज संस्था भन्ने कुरा वैद्यले चाहेर मात्रै फिर्ता आउने कुरा होइन। त्यसलाई एउटा निष्पक्ष, तटस्थ र भूमिकामा, निष्पक्ष र तटस्थ भूमिकामा राख्नलाई चाहिँ अरू पार्टीहरूले पनि, जस्तो अहिले शशाङ्क कोइरालाको भनाइ आएको छ, रघुपन्तकै भनाइ आएको छ, सार्वभौम सत्ता विपरीतको गणतन्त्र, विरुद्धको गणतन्त्र अथवा सार्वभौम सत्ता पक्षीय राजतन्त्रको बिचमा चोइस हो भने त्यो उनको चोइस पछिल्लो हुन्छ भनेर उनले भनेका छन्। त्यस्ता आवाजहरू असङ्गठित छन्, थुप्रै आउँछन्, तर मुलुकको लागि चिन्ता गर्ने आवाजहरू हुन् ती। नागरिकहरू कुनै राजा चाहँदैनन् र कुनै निरङ्कुश नेता पनि चाहँदैनन्। उनीहरू केवल सुशासन चाहन्छन्, आफ्नो अधिकारको प्रत्याभूति चाहन्छन्, अनुभूति हुने गरी समयको माग अनुसारको परिवर्तन चाहन्छन्। तर घिनलाग्दो राजनीति चाहँदैनन्। बेतुकको आरोप प्रत्यारोप अनि शक्ति र सत्ताको लागि लाजलाग्दो छिनाझन्टी हेर्न चाहन्नन्। दलहरू झन्झन कमजोर भइरहेका बेला नागरिकले विकल्पको खोजी गर्नु स्वाभाविक नै हो। तर यस समयमा दलहरू आफ्नो हैसियत उकास्न भन्दा ज्ञानेन्द्र प्रति खनिनु पक्कै पनि उनीहरूको परिपक्वता हुन सक्दैन। वैद्यको पूर्व राजा ज्ञानेन्द्रसँगको सहकार्य हुने अभिव्यक्तिपछि भट्टराईले दिएको प्रतिक्रियाले स्पष्ट पार्छ कि यहाँ कतिको अहिष्णु राजनीति छ। अर्कोतर्फ पूर्व राजाको भ्रमण र अभिव्यक्तिबाट लाग्छ दलहरूलाई त्रसित हुनु पनि स्वाभाविकै हो। बाहिर व्यक्त गरे पनि नगरे पनि राज संस्था बिउतने सक्ने भएले अझै त्रसित छ एउटा समूह र तत्कालका लागि पूर्ण असम्भव जस्तो राज संस्था बिउतन सक्ने भ्रम
र पुरानै ढङढङ्गीले अर्को समूहलाई त्रसित बनाएको छ। वास्तविकता जेसुकै होस्, राजनीतिक तरलता लम्बिँदै जाने र राजनीतिक दलहरू यसै गरी असफल हुँदै जाने हो भने जनताले विकल्प नखोज्लान् भन्न सकिन्न, जसतर्फ सबैभन्दा बढी प्रमुख दलहरूले नै सोचेका होला। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज टेलिभिजन। नमस्कार।